लाई असभ्यता हो भने हरेकले बुझ्नु पर्दछ महिलामाथि भेदभाव गरिन्छ भने महिलालाई अपमान गरिन्छ भने त्यो असभ्यता हो कसैले महिलालाई अपमान गरेर आफ्नो पद बढेको छ भन्ने ठान्छ भने त्यो सभ्यताको श्रेणीमा उठ्याइन्छ भन्ने बुझ्नु त्यो असभ्यता सभ्यता समानतामा निर्भर गर्छ असमानता मानिसले मानिसलाई गर्ने अपमानमा सभ्यता रहेको हुँदैन त्यहाँ असभ्यता त्यस कारण अझ आफ्नै आमामाथि गरिने प्रकारान्तरले हरेक महिला आमा हुन् आफ्नै आमामाथि गरिने अपमान हरेक मानिस महिला होस् कि पुरुष महिलाको छोरो र महिलामाथि नै अपमान गर्छ भने असफल डिग्रीधारी हुनसक्छ ओहदाधारी हुनसक्छ तर उसले सभ्यता चाहिँ धारण गरेका छैन वा गर्न सकेका छैन अरू जे जे धारण गरे पनि सम्पत्ति धारण गरे पनि ओहदा धारण गरे पनि डिग्री धारण गरे पनि मति धारण गर्न सकेका छैन भने के धारण गरे त्यस कारण यो असभ्य यस्तो असभ्य व्यवहार गर्नु अपराध हो र यो असभ्यता र यस अपराधको अन्त्य गर्नुपर्दछ हरेकले अन्त गर्नुपर्दछ अन्त गर्न मान्दैन भने त्यो दण्डनीय हुन्छ र त्यस्तालाई दण्ड गर्नुपर्छ जसले सभ्यताको उल्लङ्घन गर्छ र अपराध गर्छ त्यो दण्डनीय हुन्छ